शिक्षक सक्षमता प्रारूप 2072 भनेको साथीहरू। अब यसको मिति थोरै यसको परिचय दिँदै होइन, शिक्षक सक्षमता प्रारूपको अवधारणा यो परिचय दिँदै कुराहरूलाई पनि जोड्न सक्छ। अब यसको वस्तुगतमा पनि सोध्न सक्ने एकदमै महत्त्वपूर्ण पोइन्ट पनि शिक्षक सक्षमता प्रारूपबाट पनि सोधिरहेको हुन्छ साथीहरू है। अब यसको पारित मिति, यो सक्षमता प्रारूप 2072 चाहिँ पारित कहिले भयो त, 2072 12 महिना 3 गते के भयो त, पारित भएको साथीहरू 12 महिना 3 गते चैत 3 गते चाहिँ पारित भएको। र यसले चाहिँ यो सक्षमता प्रारूप निर्माण कसले गरेको त भने शैक्षिक जनशक्ति के अन्त हेर्नुहोस् है, शैक्षिक जनशक्ति जनशक्ति हो नि त होइन, शिक्षक भने एउटा जनशक्ति हो, शिक्षकमा एउटा सक्षमता एउटा चाहिँ तपाईँको दक्षता कुशलता को चाहिँ अभिवृद्धि गर्नको लागि के गर्छ भने यस्ता शिक्षक सक्षमता प्रारूपको बारेमा के हुनुपर्छ त भन्ने कुराहरूलाई चाहिँ यो शैक्षिक जनशक्ति केन्द्र सम्झिन गाह्रो छैन होइन। निर्माण गर्ने भनेको शिक्षक सक्षमता भनेको चाहिँ दक्षता गर्न अथवा जनशक्ति निर्माण गर्ने भनेको त शिक्षक एउटा जनशक्ति त्यो शैक्षिक जनशक्ति विकास केन्द्रको चाहिँ शिक्षक सक्षमतामा लागि शिक्षकमा हुनुपर्ने सक्षमता यी कुराहरू छन् है, हुनु पर्नुपर्छ है भन्ने कुराहरूलाई त्यसले चाहिँ निर्माण गरेको। र पारित गर्ने निकाय चाहिँ निकाय पनि शैक्षिक जनशक्ति विकास परिषद हेर्नुहोस् है, पारित गर्ने निकाय विकास परिषद हो र निर्माण गर्ने निकाय चाहिँ तपाईँको जनशक्ति विकास केन्द्र हो। र यसका सक्षमताका मापदण्डहरू चाहिँ 8 वटा उल्लेख गरेका छन्। अब यसको मुख्य उद्देश्य नै के हो त, शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्नु हो। यसको उद्देश्य के, यो प्रारूप निर्माण गर्नुको उद्देश्य के छ त, शिक्षकको लागि आवश्यक पर्ने न्यूनतम र पेसागत मापदण्ड तथा सक्षमता निर्धारण गर्ने, उसले शिक्षक बन्नको लागि के कुराहरू अथवा पेसागत रूपमा शिक्षकको लागि लाग्नुको लागि अथवा यसको मापदण्ड के छन् त, उसले के जानेको हुनु पर्यो, उसमा के सक्षमता हुनु पर्यो होइन, उसमा चाहिँ के लगनशीलता कुराहरू होइन, तपाईँको दक्षताका कुराहरू ज्ञानका कुराहरू होइन, कस्ता कस्ता गुण हुनु पर्यो, शैक्षिक कुराहरू के जानकारी जानेको हुनु पर्यो, सामाजिक कुराहरू के जानेको हुनु पर्यो, जस्ता कुराहरूलाई नै विशेष गरी यसले चाहिँ निर्धारण गर्ने कुराहरूलाई लिएर शिक्षक सक्षमताको उद्देश्यको रूपमा जोडेको छ। विशेष गरी यो शिक्षकका हरेक सक्षमतालाई 3 क्षेत्रमा चाहिँ विभाजन गरेको पाइन्छ, एउटा ज्ञानको आधारित क्षेत्रमा, एउटा सिप एवं क्षमताका आधारमा क्षमताको आधारित सक्षमताको आधारमा, एउटा अभिवृद्धिको आधारितमा रहेर यो शिक्षकका सक्षमतालाई 3 वटा वर्गीकरण गरेको छ, 3 वटा क्षेत्रमा वर्गीकरण गरेको पाइन्छ साथीहरू है त। अब यो शिक्षा यो पोइन्टहरूलाई सम्झेर थोरै बुझौँ, शिक्षक शिक्षा र तालिम शिक्षकका सक्षमताको पहिलो शर्त हो भन्ने कुरालाई जोडेको छ, र शिक्षकको निरन्तर पेसागत विकासको लागि शिक्षक व्यावसायिकता अभिवृद्धि गर्न र शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गरी पृष्ठपोषण प्रदान गर्न शिक्षक सक्षमताको ढाँचा उपयोगी हुन्छ भन्ने कुरा छ है त। किनभने शिक्षकलाई शिक्षकको निरन्तर पेसागत विकासको लागि त शिक्षक सक्षमताको कुराहरू एकदमै महत्त्वपूर्ण भयो, आफ्नो एउटा व्यावसायिकता अभिवृद्धि गर्नको लागि, पेसागत तपाईँ अभिवृद्धि गर्नको लागि होइन, एउटा कार्य दक्षता चाहिँ हासिल गर्नको लागि चाहिँ तपाईँको शिक्षक सक्षमताका कुराहरू, एउटा सक्षमताको प्रारूपका कुराहरू, ढाँचाका कुराहरू अनिवार्य पनि भयो है त। अब विशेष गरी अब यो कुराहरूलाई भयो शिक्षक सक्षमताको कुराहरू बेसिक कुराहरू भयो। अब विशेष गरी हामीलाई सोधिहाल्यो भने होइन, शिक्षक सक्षमता प्रारूप 2072 उल्लेखित गरेका होइन सक्षमताहरू चाहिँ शिक्षकका सक्षमताहरू उल्लेख गर्दै कुनै सूची निर्माण गर्दै होइन अथवा उल्लेख गर्दै कुनै एउटाको बारेमा लेख्नुहोस् होइन, एउटा कुरैको बारेमा एउटा व्याख्या गर्नुहोस्, त्यसका उपसक्षमताहरू लेख्नुहोस् भनेर पनि प्रश्न आउन सक्छ है त। अब यसको सूत्र हेर्दाखेरि चाहिँ तपाईँको बिसीमा सिसनी कासु भनेर सम्झिनुहोस् है त, बिसीमा है बिसीमा कुनबा त, बिसीमा सिसनी कासु भनेर सम्झिनु होला त, सिसना सिसनी कासु है, बिसी बा सिसनी कासु। अब यसलाई हामी क्रमशः जानेछौँ, सक्षमता नम्बर 1, 2, 3, 4, 5, 6, 7, 8 वटा छन् होइन, बिसी बा सिसनी कासु। ल पहिलो रहेको छ विषयवस्तुको ज्ञान। अब यसलाई सूत्रद्वारा हामी यसो बुझ्न सक्छौँ होइन, तपाईँको वस्तुगतमा त तपाईँको सक्षमता नम्बर 8मा कुन पर्छ भनेर आउन सक्छ, अथवा यो विषयवस्तुको ज्ञान कति सक्षमता नम्बरमा पढ्छ, पहिलो सक्षमता कुन हो भनेर पनि आउन सक्छ। अब यसलाई बुझेर गयो भने त्यस्तो पहिलो पछि कुन होला त्यस्तो के होला भन्ने कुराहरू पनि त्यस्तो एकदमै घोगिरहनु पर्ने पनि छैन। सबैभन्दा पहिला त विषयवस्तु ज्ञान पऱ्यो। अब शिक्षक बन्नको लागि होइन, शिक्षक पेसालाई पेसामा दक्ष हुनको लागि होइन, अब तपाईँको विषयवस्तु ज्ञान नभइकन तपाईँको शिक्षकमा दक्षता हासिल हुन्छ त, हुँदैन नि होइन। शिक्षकमा शिक्षकले कुनै पनि विषयवस्तु सम्बन्धित रहेर के हुनु पर्यो, गहन अध्ययन हुनु पर्यो, त्यस सम्बन्धी जानकारी हुनु पर्यो होइन, ज्ञान हुनु पर्यो,
त्यसै कुरालाई लिएर नै विषयको वस्तुको ज्ञानको रूपमा पहिलो सक्षमताको रूपमा शिक्षकलाई शिक्षकको सचेतता रूपको पहिलो रूपमा चाहिँ विषयवस्तु ज्ञानलाई जोडेको पाइन्छ साथीहरू है। अब यो विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयको ज्ञान भएको हुनुपर्छ भन्ने कुरालाई विशेष गरी जोडेको छ। अनि यो भित्र चाहिँ चारवटा के छन् त उपसक्षमताहरू चाहिँ उल्लेखित गरेको छ। अब उपसक्षमता अन्तर्गत भित्र चाहिँ सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यापनिक ज्ञान हुनुपर्छ। हेर्नुहोस् है, आफूले जस्तै तपाईँ गणित पढाउनुहुन्छ भने त्यो गणित विषयवस्तुसँग सम्बन्धित रहेर अध्यापनिक ज्ञान हुनु पर्यो, त्यससँग गहन अध्ययन गर्नु पर्यो, सबै विषय कुराहरू जानेको हुनु पर्यो होइन। ती कुराहरू चाहिँ जान्नुपर्छ साथीहरू है। अब अङ्ग्रेजी पढ्नुहुन्छ भने तपाईँको विभिन्न किसिमका ग्रामरका कुराहरूदेखि लिएर हरेक कुराहरू जानेको हुनु पर्यो होइन, कोड पावर बढी हुनु पर्यो होइन। त्यस्तै नेपालीका कुराहरू हुन्छ, हरेक विषयसँग सम्बन्धित रहेर विषयवस्तुको ज्ञानहरू तपाईँ के पढाउँदै हुनुहुन्छ त्यो विषयवस्तुको ज्ञान यदि शिक्षकमा भएन भने उस शिक्षकमा भएको सक्षमता चाहिँ भएन जातिहरू होइन, उसमा सक्षमता छैन है, दक्षता भए पनि सक्षमता नै भयो, दक्षता पनि हुने भएन है त। अब यी कुराहरू गहन र अध्यावधिक ज्ञान भनेर सम्झिनुहोस् है त, के सम्झिनुहोस् त तपाईँले व्याख्या गर्दाखेरि चाहिँ मात्र गहन तथा अध्यावधिक ज्ञान भन्नु भनेर सम्झिनुहोस्। के को त भने विषयवस्तुको ज्ञानको, विषयवस्तु सम्बन्धित विषयवस्तुको मेन पोइन्ट भनेको गहन तथा अध्यावधिक है त, यो सम्झनुहोला साथीहरू, गहन तथा अध्यावधिक भनेर है। अब गहन तथा अध्यावधिक भन्ने बित्तिकै कुन सम्बन्धित भने विषयवस्तुको ज्ञानको, विषयवस्तु अथवा सम्बन्धित विषयवस्तुमा गहन तथा अध्यात्मिक ज्ञान भनेर हामी जोडा मिलाउन सक्छौँ, के अरे वाक्य निर्माण गर्न सक्छौँ है। हामीले यो भित्रका कुराहरूलाई यसो बुझ्ने हो होइन, के एउटा पोइन्टको रूपमा चाहिँ हामीले चाहिँ यदि घुम्नै पर्यो भने एउटा पोइन्टको रूपमा घुम्ने हो होइन। यो लाइन याद गर्नुभन्दा पनि तपाईँको मेन पोइन्ट भनेको कि चाहिँ गहन भनेर सम्झिनु न, गहन अथवा अध्यावधिक भन् है, अध्यावधिक ज्ञान होइन, नयाँ परिवर्तन भएको नयाँ आएका कुराहरूलाई अध्यात्मिक ज्ञानहरूलाई चाहिँ तपाईँको त्यस सम्बन्धी ज्ञान हुनु पर्यो होइन, र तपाईँको गहन अध्ययन हुनु पर्यो भन्ने कुराहरू, र अर्को छ सम्बन्धी विषयको अवधारणा बुझेको हुनु पर्यो, सिद्धान्त बुझेको हुनु पर्यो होइन, अब तपाईँको त्यसका आपसी सम्बन्धका बारेमा बुझेको हुनु पर्यो, ती कुराहरूलाई अवधारणा सिद्धान्त यी कुराहरू बुझेको हुनु पर्यो, र अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पछिको ज्ञान तथा अन्य विषयसँग अन्तर सम्बन्धको कुराहरू पनि हुनु पर्यो होइन, अन्य विषयहरूसँग के कस्तो अन्तर सम्बन्ध छ होइन, यसको चाहिँ हामीले पढाइरहेको कुराहरू एकअर्कामा कसरी सहयोग पुर्याएको हुन्छ भन्ने कुराहरूको विषयमा पनि जानकारी हुनु पर्यो, र यसको पाठ्यक्रमको बारेमा त जानकारी हुनु पर्यो साथीहरू। पाठ्यक्रमको बनावटको बारेमा थाहा नै छैन भने शिक्षकले के पढाउँछ होइन, त्यसको पाठ्यक्रमको बारेमा बनावटको लगायत समग्र पक्षको विषयमा पनि ज्ञान हुनु पर्यो, र अन्य विषयवस्तुको अन्तर सम्बन्धको कुराहरू पनि जानकारी गराउनु जानकारी हुनु पर्यो, र विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता हुनु पर्यो। हेर्नुहोस् है, स्थानीय परिवेशसँग के हुनु पर्यो त सान्दर्भिकता, सान्दर्भिकता भनेर सम्झिनुहोस्, अथवा विषय स्थानीय परिवेशसँग मिल्नु पर्यो, सान्दर्भिकता कुराहरू मिल्न सक्ने किसिमको हुनु पर्यो है। अब यस्तै यसरी चाहिँ तपाईँको विषयवस्तुको ज्ञान यी पोइन्टहरू चारवटा उपसक्षमताहरू छन्। यी चारवटा उपसक्षमताहरू यदि पहिलो खण्डमा चाहिँ तपाईँको के हुन्छ त शिक्षकको पहिलो सक्षमता विषयवस्तुको ज्ञान उसमा हासिल छ है, छ है भन्ने कुराहरू, सक्षमता छ है भन्ने कुराहरू हुनसक्छ। यो शिक्षक सक्षमता अभिवृद्धि गर्नको लागि पनि यो प्रारूपले यी ज्ञानहरू हुनुपर्छ है भन्ने कुराहरू जोडेको छ साथीहरू है त। पहिलोमा के छ त यसो सम्झिनुहोस्, विषयवस्तुको ज्ञान होइन, यो फर्मुला नै भन्छ बी भनेको विषयवस्तु होइन, अहिले हामी जान्छौँ सी भनेको शिक्षण सिकाइ विधि अथवा तौर तरिका कुराहरू छ होइन, बा भनेको बाल बालिका अथवा सिकारु सम्बन्धी ज्ञान है, यी कुराहरूमा हामी कन्टिन्यू जानेछौँ। अब यसमा चाहिँ तपाईँको मेन पोइन्टेड के छ त गहन भनेर सम्झिनुहोस्, अवधारणा भनेर सम्झिनुहोस्, पाठ्यक्रम भनेर सम्झिनुहोस्, स्थानीय परिवेश भनेर सम्झिनुहोस्। अब यसरी तपाईँले सम्झिनु भयो भने त्यसलाई चाहिँ यसो वाक्य निर्माण गर्न त सकिन्छ, मेन पोइन्टेडलाई सम्झिनुहोस् साथीहरू है त। ल, यो चाहिँ तपाईँको विषयवस्तु ज्ञान अन्तर्गत भयो है। र दोस्रोमा रहेको छ के छ त, दोस्रोमा चाहिँ शिक्षण सिकाइ सम्बन्धी ज्ञान अथवा शिक्षण सिकाइ सम्बन्धी ज्ञान। हेर्नुहोस् है, कुनै बेला तपाईँको शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान अथवा शिक्षण विधिसँग सम्बन्धी ज्ञान भन्ने कुराहरू पनि लेखे होला, अथवा शिक्षण सिकाइ विधिसँग सम्बन्धी ज्ञान है त, शिक्षण सिकाइ विधिसँग सम्बन्धी, विधि भन्नु नै तौर तरिका कुराहरू नै हो है त। अब यसमा विशेष गरी यो सक्षमताले के हासिल गर्नको लागि चाहिँ यो सक्षमतालाई चाहिँ जोडियो त ढाँचामा भने साथीहरू, शिक्षण सिकाइको सिकाइ क्रियाकलाप सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई, हेर्नुहोस् है माथिको पहिल्यै नै जोड्यो नै हो,
माथिको गहन यदि विषयवस्तु अब चाहिँ शिक्षण प्रक्रियामा गहन ज्ञान भएको अथवा विषयवस्तु सम्बन्धी ज्ञान भएको सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तहहरूले चाहिँ प्रयोग गर्न सक्षम बनाउनको लागि शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान पनि हुनु पर्यो है भन्ने कुरालाई जोड। अब विषयवस्तुको ज्ञान त छ शिक्षकहरूमा छ, तर शिक्षण प्रक्रिया अन्तर्गत चाहिँ उसले चाहिँ राम्रोसँग उपयुक्त तरिकाले चाहिँ प्रस्तुत गर्न सकेन, विद्यार्थीलाई सिकाउन सकेन, बुझाउन सकेन भने अब शिक्षकको सक्षमता उसमा चाहिँ छैन है भन्ने कुराहरू पनि बुझ्न सक्यो है। त्यसैले चाहिँ शिक्षकलाई शिक्षकमा सक्षमता चाहिँ एउटा हासिल गर्नको लागि तपाईँको शिक्षण सिकाइ विधिसँग सम्बन्धित रहेका ज्ञानहरू पनि हुनुपर्छ है भन्ने कुराहरू यो ढाँचाले जोडेको छ होइन। विशेष गरी यसको उद्देश्य कुराहरू यो जोडेको छ र अब यसको पोइन्टहरूलाई सम्झिरहँदा साथीहरू यसमा चाहिँ तपाईँको करिब कतिवटा छन् भने 6वटा पोइन्टहरू चाहिँ उल्लेखित गरेको छ। उपसक्षमताको रूपमा 6वटा पोइन्टहरू उल्लेखित गरेको छ साथीहरू है त। विषयवस्तु ज्ञानमा 4वटा, शिक्षण सिकाइ विधिमा 6वटा उल्लेखित गरेको छ। ल अब यसमा सबैभन्दा पहिलो पोइन्टमा के छ भने शिक्षण सिकाइ विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण विधिको अद्यावधि गराउने, हेर्नुहोस् है, विभिन्न तौर तरिका तथा नवीनतम भनेको नयाँ नयाँ प्रविधि, नयाँ नयाँ विधिहरूको चाहिँ, नयाँ नयाँ शिक्षण प्रविधि अथवा विधिहरूको चाहिँ के गर्ने अद्यावधि प्रयोग गर्यो भने होइन लागू गर्ने कुराहरू चाहिँ देखाउने प्रस्तुत गर्ने ती कुराहरूबाट शिक्षण प्रक्रियालाई अगाडि बढाउने कुराहरूलाई जोडेको छ होइन। नयाँ नयाँ नौ तौर तरिका तथा नवीनतम शिक्षण प्रविधिका कुराहरूलाई जोड्ने भनेको। दोस्रो पोइन्टमा पाठ्यक्रमको उद्देश्य तथा सक्षमता हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्न भनेको छ। हेर्नुहोस् है, अब शैक्षणिक योजना कुराहरू होइन, शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि शिक्षण सिकाइको लागि आउने चाहिने एकदमै महत्त्वपूर्ण योजनाका कुराहरू होइन, शैक्षणिक योजना, वार्षिक कार्य योजनाका कुराहरूदेखि लिएर पाठ्य योजना होइन, एकाइ योजनादेखि लगायतका अन्य कुराहरू, दैनिक पाठ्य योजना कुराहरूदेखि लिएर अब के कसरी गर्ने भन्ने कुराहरू, रणनीति पनि अपनाउने चाहिँ तय गर्नुपर्ने गर्नुपर्छ होइन। पाठ्यक्रम उद्देश्य अनुसारका तथा सक्षमताहरू, तहगत सक्षमताहरू हासिल गर्ने तरिकाले चाहिँ शैक्षणिक योजना र रणनीति तय गर्न सक्ने ज्ञान पनि हुनु पर्यो होइन। तौर तरिका सम्बन्धी ज्ञान, शैक्षणिक योजना निर्माण सम्बन्धी ज्ञान भनेर सङ्केत छ है त। ल यी दुईटा पोइन्टहरू के छन् त, शिक्षण शिक्षण सिकाइ विधिसँग सम्बन्धी रहेका ज्ञानहरूलाई यसो सम्झिनुहोस् है साथीहरू। अर्को पोइन्टमा छ यसैसँग सम्बन्धी रहेर 6वटा पोइन्ट छन् साथीहरू यसमा चाहिँ विशेष गरी। अब यो विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैदिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न, हेर्नुहोस् है, यहाँ चाहिँ के छ मेन पोइन्ट भनेको चाहिँ विषयवस्तुको प्रकृति र विषयवस्तुको विद्यार्थीको विद्यार्थीको स्तर भनेर सम्झिनुहोस् है। विषयवस्तुको प्रकृति है, प्रकृति विद्यार्थीको स्तर, प्रकृति र स्तर भनेर सम्झिनुहोस्। विषयवस्तुको प्रकृति हेर्नु पर्यो होइन, प्रकृति अनुसारको उपयुक्त शिक्षण विधि छनौट गर्नु पर्यो। विभिन्न विधिहरू हुन्छ होइन, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तरिक्रिया केन्द्रित, त्योभित्र पर्ने विभिन्न प्रकारका विधिहरू हुन्छन् होइन। ती मध्ये चाहिँ विषयवस्तु कस्तो किसिमको छ, कुन विधि प्रयोग गर्दा शिक्षण सिकाइ प्रभावकारी हुन्छ त, त्यो सम्बन्धी कुराहरू शिक्षकको ज्ञान हुनु पर्यो हो। र विद्यार्थीको स्तर जानेको हुनु पर्यो, विद्यार्थीको स्तर होइन कुन किसिमको छ, कुन तरिकाको छ होइन, कति लेभलको छ, 1 कक्षाको छ कि तपाईँको 5 कक्षाको छ कि 10 कक्षाको छ कि होइन 12 कक्षाको छ कि, कस्तो किसिमको, कुन लेभलमा छ विद्यार्थीको स्तर कस्तो किसिमको छ। र वैदिक भिन्नताका कुराहरू पनि हुन्छ होइन, अथवा बौद्धिक स्तरका कुराहरू पनि हुन्छ। र तपाईँको वैदिक भिन्नताहरूमा अब उसमा के कति जान्न सक्ने, कति कति बुझ्न सक्ने भन्ने कुराहरू छ, ती कुराहरूलाई पनि ध्यानमा राखे उपयुक्त शिक्षण विधिको छनौट गर्ने ज्ञान पनि शिक्षकमा हुनुपर्छ है भन्ने कुरालाई तेस्रो बुदामा, तेस्रो उपसक्षमताहरूमा जोडेको छ साथीहरू। ल त्यसै गरी सिकाइ सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्री गरी शिक्षण सिकाइलाई प्रभावकारी सहजीकरण गर्ने कुराहरू जोड्यो साथीहरू होइन। अब यहाँनिर तपाईँले यसो सम्झिँदाखेरि चाहिँ पहिलो पोइन्टमा हामीलाई के जोड्यो त, तौर तरिका सम्बन्धी अथवा नवीनतम शिक्षाका ज्ञानहरू सम्बन्धी ज्ञान हुनुपर्छ है भन्ने कुरा सोध्यो। दोस्रोमा चाहिँ तपाईँको शैक्षणिक योजना निर्माण गर्नुपर्छ है भनेर, योजना तयार गर्ने ज्ञान हुनुपर्छ है भन्ने कुरा भन्यो यसको दोस्रो सक्षमतामा। त्यसपछि तेस्रोमा के सोध्यो भने, यस के भनेको छ भने, के उल्लेख गर्यो भने, अब यो तपाईँको नयाँ प्रविधि, नयाँ कुराहरू तत्तिर जान्छ, उसले चाहिँ योजना पनि बनाउन सक्छ, तर यो विधिहरू प्रयोग गर्दाखेरि चाहिँ विद्यालयको स्तर, विद्यार्थीको स्तर, वैदिक भिन्नता, विषयवस्तु प्रकृति अनुसार उपयुक्त छनौट गर्ने आधार अथवा ज्ञान ज्ञान पनि हुनुपर्छ भन्ने कुरा गरे। अब विधि पनि छनौट गर्ने, तर
त्यो विधिलाई अथवा विद्यार्थीहरूलाई सिकाउनलाई सक्रिय बनाउनको लागि, शिक्षण विधिलाई प्रभावकारी बनाउनको लागि, सहजीकरण गर्नको लागि विधि, त्यो विधि उपयुक्त तरिकाले ढङ्गले प्रयोग गर्नको लागि त सामग्रीको पनि आवश्यकता पर्छ होइन। ती सामग्री प्रयोग गर्ने गरी चाहिँ तपाईँको शिक्षण विधि तथा सामग्रीको प्रयोग गरी सिकाइ सहजीकरण गर्न सक्ने सम्बन्धीको ज्ञान पनि शिक्षकमा हुनुपर्छ है भन्ने कुराहरूलाई जोडे। यसमा चाहिँ सामग्री भन्ने कुरालाई फोकस गर्नु होला है। र अर्को छ यो उपयुक्त साधनहरूको प्रयोग गरी सिकाएका विधि पछि सिकेका विधि पक्षका मूल्याङ्कन गर्न, नतिजा विश्लेषण गर्न तथा सोको उपयोग गर्न पनि हुनु पर्यो होइन। उपयुक्त साधनका कुराहरू भनेपछि अब तपाईँको सामग्रीहरूका विभिन्न साधनका कुराहरूदेखि लिएर अब सिकाएका विभिन्न अन्य साधनहरूका कुराहरूलाई लिएर होइन, अब त्यो सो मूल्याङ्कन गर्न सकिने कुन विधि प्रयोग गर्दाखेरि अथवा कुन साधन प्रयोग गर्दाखेरि, कुन शैक्षिक सामग्री प्रयोग गर्दाखेरि चाहिँ होइन उपयुक्त हुन्छ अथवा नतिजासँग अथवा उद्देश्य हासिल हुन्छ होइन, ती कुराहरू र त्यही अनुसारको मूल्याङ्कन गर्न सक्ने, ती साधनको मूल्याङ्कन गर्न सक्ने, नतिजाको विश्लेषण गर्ने, सोको अनुसार नै त्यसको मूल्याङ्कन तथा नतिजाको विश्लेषण अनुसार नै त्यसको उपयोग गर्न सक्ने सम्बन्धी के हुनुपर्छ है भन्ने कुरालाई जोडेको छ। र अन्तिम पोइन्ट छैटौँमा के छ भने, सिकाइ सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्ने भनेको छ। अब उपचारात्मक शिक्षणको कुराहरू अब यो शिक्षण विधि भित्रैका कुराहरूलाई अन्तर्गत पर्यो होइन। विद्यार्थीहरूको सिकाइ सुनिश्चितताका लागि, सिकाइ सुनिश्चित हुनु पर्यो, निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार के गर्ने त उपचारात्मक शिक्षण के गर्ने गर्ने सम्बन्धी ज्ञान हुनु पर्यो। चाहिँ उपचारात्मक शिक्षण होइन, जस्तै ट्रिटमेन्ट भनिन्छ, डायग्नोसिस भनिन्छ होइन। ल यी कुराहरूलाई चाहिँ सम्झेर तपाईँले यो सचेतना नम्बर 2 लाई चाहिँ व्याख्या गर्न सक्नुहुन्छ होइन। सबैको व्याख्या गरेर सबै कुराहरू उपस्थित चिन्ताहरू भनेर सायद नहोला है। तपाईँलाई प्रश्न सोधिहालेको खण्डमा यसमा के आउँछ भने, शिक्षण सक्षमता प्रारूप 2, शिक्षण सक्षमताहरूको सूची निर्माण गर्दै प्रारूप पनि भन्न सक्छ, अथवा शिक्षण सक्षमताहरूको सूची निर्माण गर्दै कुनै एउटाको बारेमा लेख व्याख्या गर्नुहोस् भनेर आउन सक्छ, कुनै एउटाको बारेमा बुदागत रूपमा उल्लेख गर्नुहोस् भनेर आउन सक्छ होइन, उपसक्षमताहरू उल्लेख गर्नुहोस् भनेर आउन सक्छ, यी कुराहरू है त हामीले कन्टिन्यू क्रमशः तपाईँले यो सक्षमताहरू जान्नु पर्यो होइन। सी ओके यो पोइन्टमा हामीले पढ्यौँ, सिबी के अरे बिसी बा सिसनी कासु भनेर सम्झिनुहोस् होइन, सूत्र त्यही अनुसारले कन्टिन्यू जाने। अहिले हामी केमा छौँ त, बिसी बा भनेको बी भनेको विषयवस्तु ज्ञान, बिसी भनेको चाहिँ शिक्षण सिकाइ सम्बन्धी ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान दोस्रो, अब तेस्रोमा जानेछौँ बाल बालिका, बा भनेको बाल बालिका अथवा सिकाहरू सम्बन्धी ज्ञान है त। बिसी बामा है कम्प्लिट जाँदैछ साथीहरू, ठिक छ बुझिरहनु भएको छ, के छ च्याटमा लेख्नुहोस् न साथीहरू। ल अब त्यसपछि यो बाल बालिका तथा सिकाहरू सम्बन्धी ज्ञान बुझिरहनु भएको छ, के छ क्लियर छ कि के कन्फ्युज हुनुहुन्छ कि के छ साथीहरू, ल कमेन्ट गरौँ च्याटमा लेखौँ त साथीहरू। ल ओके ल ल अब यसमा हामी यो सक्षमता नम्बर 3 3 चाहिँ बाल बालिका अथवा सिकाइ सम्बन्धी ज्ञानको कुराहरू जोड्दाखेरि चाहिँ यो पोइन्टलाई एकदमै विशेष गरी फोकस गरौँ। के छ भने बाल बालिका सम्बन्धी, अब हामीलाई के थाहा के थाहा भयो साथीहरू, विषयवस्तुको ज्ञान भयो, हेर्नुहोस् है सम्झिन त्यस्तो गाह्रो छैन, के पोइन्टलाई सबैभन्दा पहिला विषयवस्तु ज्ञान हुनु पर्यो होइन, त्यसपछि चाहिँ शिक्षण विधि कसरी चाहिँ प्रयोग गर्ने त भन्ने कुराहरू, उपयुक्त ज्ञानलाई कसरी विद्यार्थीमा दिने भन्ने कुराहरू, त्यो सम्बन्धी ज्ञान हुनु पर्यो। त्यसपछि ती दुईवटा कुरा भयो भने त अब बाल बालिकाको अथवा सिकार सम्बन्धी ज्ञान हुनु पर्यो। अब पहिला नै बाल बालिका सिकार सम्बन्धी ज्ञान छ तर चाहिँ शिक्षण सम्बन्धी विषयवस्तु ज्ञानै छैन भने कुल शिक्षा भन्न सक्छ त, सक्दैन अरे है। क्रमशः अगाडि बढ्ने बुझेर जाने, विषयवस्तु ज्ञान, शिक्षण सिकाइ सम्बन्धी विधिहरू सम्बन्धी ज्ञान भयो, र त्यसपछि अब बाल बालिका सिकार सम्बन्धी ज्ञान पनि शिक्षकमा हुनु पर्यो। ल अब बाल बालिकाहरूको विविध सिकाइको आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्न सक्षम बनाउनुको लागि बाल बालिका तथा सिकार सम्बन्धी ज्ञान हुनु पर्यो शिक्षक है त। अब यी उपसक्षमताका कुराहरू जोड्दाखेरि, पहिलोमा बाल बालिकाहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकासको आवश्यकता, अवस्थाको ज्ञान तथा त्यसको शिक्षणसँग सम्बन्धबारे जानकारी राखी उपयोग गर्न सक्ने, हेर्नुहोस् है बाल बालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासको अवस्था के कस्तो छ भन्ने कुराहरूको जानकारी हुनु पर्यो, र त्यस सम्बन्धी नै शिक्षणको सम्बन्धलाई स्थापित गराउनु पर्यो होइन। उसको शारीरिक अवस्था के छ, मानसिक अवस्था के छ, सामाजिक अवस्था के छ, संवेगात्मक अवस्था के छ, यदि विद्यार्थीको यी कुराहरू बुझ्न सकेन भने
हामीले जुन शिक्षणका कुराहरू जसरी पनि भोगाउनु पर्यो, उसको सामाजिक अवस्था, घरमा के समस्या छ, कस्तो समस्या छ, उसलाई चाहिँ होमवर्क गरेनौ भनेर पिटी राख्ने होइन, अब त होमवर्क गरेन थर्काउने, गाली गर्ने, यताउता गर्ने भन्ने त हुँदैन नि होइन। अब ल गर भन्ने कुराहरू भएर भएन, किनभने हरेक कुराहरू सामाजिक अवस्था हुनु पऱ्यो, उसको मानसिक अवस्था के कस्तो छ, कमजोर छ कि होइन, सुस्त मनस्थिति छ कि होइन, यी सम्बन्धको कुराहरू है, यी मेन पोइन्ट भनेको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक। यदि बालबालिकाहरूको यी कुराहरूको ज्ञान होइन, यी सम्बन्धी चाहिँ अवस्थाको बारेमा चाहिँ ज्ञान र चाहिँ शिक्षकमा थाहा होइन, र त्यसैको आधारमा के कस्तो छ त्यसको आधारमा शिक्षक सम्बन्ध स्थापित गराउन सकेन भने पनि अब यो शिक्षक सक्षमता चाहिँ हासिल गर्न सकेन, शिक्षकले आफ्नो क्षमता चाहिँ देखाउन सकेन है त। अब त्यसको लागि चाहिँ बाल बालिकाहरू सम्बन्धी ज्ञानमा यो चाहिँ एकदमै महत्त्वपूर्णलाई जोडेको छ। र अर्को भाषा बाल बालिकामा भएको पूर्व ज्ञान, पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइ सम्बन्धीको स्थापित गर्न। अब कुनै विषयवस्तु हामी अध्ययन शिक्षण गराइरहँदा होइन, सिकाइ गरिरहँदा त्यस सम्बन्धी बालबालिकाहरूको पूर्व ज्ञान छ कि छैन भनेर उचित आकलन गर्नु जरुरी हुन्छ होइन। पूर्व ज्ञान छैन भनेर जस्तै हामीले तपाईँको म्याथका सामान्य प्रोसेसका कुराहरू थाहा छैन भने उसलाई चाहिँ सरलीकरणमा गएर हुन्छ सायद, हुँदैन नि होइन। पहिला चाहिँ उसले चाहिँ प्लस माइनस भागा गुणन जान्नु पर्यो, अनि मात्र हामी सरलीकरण होइन सिम्प्लिफिकेसन गर्न गर्न सिकाउने हो है। त्यसैले चाहिँ पूर्व उचित आकलन नगरेसम्म होइन गर्नुपर्छ, र त्यस अनुसार कुनै सिकाइलाई सम्बन्ध स्थापित गर्ने, नयाँ कुराहरूलाई जोड्दै जाने भन्ने कुराहरू सम्बन्धी ज्ञान पनि शिक्षकमा हुनु पर्यो है भन्ने कुरालाई जोडेको छ। र अर्को छ भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता तथा विविधता पहिचान गर्ने र सोको सम्मान गर्ने पनि हुनुपर्छ, किनभने विद्यार्थीहरू सिकारुहरू त बालबालिकाहरू त एउटै प्रकारका हुँदैनन्, विभिन्न भाषिका हुन्छन्, सांस्कृतिका विभिन्न संस्कृति परम्परा रहनसहनका हुन्छन् होइन, विविधतामा रहेका हुन्छन्। ती सबै कुराहरूको पहिचान गरेर सबै विद्यार्थीलाई सम्मान गर्ने खालको चाहिँ व्यवहार देखाउनु पर्छ, ती कुराहरूलाई नै तपाईँको त्यस सम्बन्धी ज्ञान पनि हुनु पर्यो भन्ने कुरा जोडेको छ। र प्रत्येक बालबालिकाले सिक्ने अधिकार राख्दछन् र सिक्न सक्छन् भन्ने कुरालाई आत्मसात गर्ने र उच्च सिकाइको अपेक्षा गर्ने हो। अब विशेष गरी के हुन्छ भने अब तपाईँको है विद्यार्थीले त गर्नै सक्दैन, पढ्नै सक्दैन, जसै फेल हुने हो जसै फेल हुने हो होइन, नपढे नि भयो भन्ने किसिमको, त्यस्तो किसिमको अपेक्षा राख्नु हुँदैन। एडभान्स तपाईँको चाहिँ शिक्षक भइसकेपछि यस गर्न सक्छन् भने उच्च सिकाइको अपेक्षा चाहिँ गर्नुपर्छ होइन, त्यही अनुसारको सिकाइलाई अगाडि बढाउनु पर्छ होइन। बालबालिकाको अधिकार नै उसले चाहिँ सिक्ने अधिकार हो, उसले सिक्छ, उसले सिक्न सक्छन् भन्ने कुरा, उसले सिक्न सक्दैन भन्ने तरिकाले शिक्षकमा त्यो मत भावना हुनु भएन होइन, त्यही अनुसार आत्मसात गर्नु हुँदैन र उच्च सिकाइको अपेक्षा चाहिँ राखेकै हुनुपर्छ। यो विद्यार्थी पास हुन्छ, यो विद्यार्थी यति ल्याउँछ भन्ने उच्च क्षमता होइन, त्यो यदि सच त्यो उच्च अपेक्षा शिक्षकमा छ भने अवश्यै त्यो विद्यार्थीलाई पनि केही न केही राहत मिलेर उसले चाहिँ नसिकेको कुरालाई पनि अगाडि भनौँ न केही न केही चाहिँ प्रोसेस गरेको हुन्छ। तर चौथरी विकास भनेको त्यही शारीरिक मानसिक सबै कुराहरू है त, कुन टपिकमा छ यो छैन भन्नुभएको छ, यो टपिक त शिक्षा सक्षमता कुराहरू मैले यहाँ पाठ्यक्रमै देखाएको थिएँ म्याम, हेर्नुहोस् त यो पोइन्ट चाहिँ ठ्याक्कै हो, शिक्षकका सक्षमताहरू होइन र शिक्षकका सक्षमताहरू है त 10.6 शिक्षकका सक्षमताहरू है त। अब त्यसरी चाहिँ यी कुराहरूलाई नै तपाईँको सम्बन्धी अपेक्षा राख्नुपर्छ है भन्ने कुराहरूलाई शिक्षक सक्षमता पनि जोडेको छ। र अर्को अन्तिम पोइन्टमा चाहिँ यसको चाहिँ बालबालिकामा रहेको सिकाइ, बालबालिकामा सरी बालबालिकामा रहेको विशेष सिकाइको आवश्यकता र विशिष्ट क्षमताको पनि जानकारी राख्न उपयुक्त किसिमले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो होइन। बालबालिका रहेको विशेष सिकाइ कस्तो किसिमले कस्तो किसिमको सिकाइ चाहन्छ त उसले होइन, होइन विशेष सिकाइको आवश्यकता होइन, अब विभिन्न समस्या भएका हुनसक्छ, विविधता भएका हुनसक्छ, विभिन्न पाङ भएका हुनसक्छ, विभिन्न किसिमको सिकाइको आवश्यकता परेको हुनसक्छ होइन, त्यस्तो तरिकाले विशिष्ट क्षमताको पनि जानकारी राखे उपयुक्त किसिमले चाहिँ सम्बोधन गर्ने, उसलाई एक्स्ट्रा कुराहरू दिएर हुन्छ कि बढी चाहिँ फोकस गरेर हुन्छ कि के गरेर हुन्छ भन्ने कुराहरूलाई चाहिँ त्यो सम्बन्धी ज्ञान पनि हुनुपर्छ है भन्ने कुरा। यसमा विशेष गरी के जोड्यो भने अब यसमा चाहिँ तपाईँको शारीरिक, मानसिक, सामाजिक संवेगात्मक भन्ने बित्तिकै चौथरी विकासको कुराहरूलाई सम्बन्धी ज्ञान हुनु पर्यो, अनि पूर्व उचित उचित अवलोकन होइन पूर्व ज्ञानको बारेमा जानकारी हुनु पर्यो होइन, भाषिक यो पूर्व विविधताको कुरालाई पहिचान गर्ने, सोको सम्मान गर्ने सक्ने ज्ञान हुनु पर्यो शिक्षकमा होइन, प्रत्येक बालबालिका सिक्ने अधिकार सम्बन्धी
अधिकार राख्न सक्ने अन्त सिक्न सक्छ नै भन्ने कुराको आत्मसात गर्ने कुराहरू चाहिँ शिक्षकमा हुनु पर्यो। शिक्षकको आवश्यकता तथा विशिष्ट क्षमताको जानकारी राखे उपयुक्त किसिमले सम्बोधन गरेकी शिक्षक हुनु पर्यो। यो मेन मेन पोइन्टहरू छुटाउनु पर्यो, तर इक्जाममा लेख्दाखेरि ठ्याक्कै यही पोइन्ट हुन्छ हुनुपर्छ भन्ने कुरा, यही सेन्टेन्सका यही शब्द हुनुपर्छ भन्ने कुरा हुन्छ। मेन पोइन्टहरूलाई चाहिँ छुटाउनु भएन, त्यसलाई चाहिँ मिलाएर लेख्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई तोकेर पनि भन्न सक्छ है त, तोकेर पनि दिन सक्छ त्यस्तो अवस्थामा। यसले चाहिँ उल्लेख गर्नुपर्छ साथीहरू है त। 5 नम्बर सोधिहाल्यो भने ल, अब अर्कोमा छ यो 4 नम्बरमा चाहिँ तपाईँको के छ भने सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन कुराहरूमा जोडेको छ साथीहरू है त। यसमा के छ हेरौँ है, सिकै वातावरण। अब उसले चाहिँ विषयवस्तु हेर्नुहोस् त, यसो रिभिजन गर्नुहोस् त, सबैभन्दा पहिला विषयवस्तुको ज्ञान हुनु पर्यो, त्यसपछि शिक्षण विधिका कुराहरू जानु पर्यो होइन, पाठ्यक्रमको जा शिक्षण विधिभित्र भनेको चाहिँ पाठ्यक्रम सबै कुराहरू जानकारी हुनु पर्यो होइन, शैक्षणिक योजना हुनु पर्यो, त्यसपछि बालबालिका तथा सिकाइहरू सम्बन्धी ज्ञान हुनु पर्यो, त्यसपछि अब सिकै वातावरण कसरी व्यवस्थापन गर्ने त, सिका विद्यार्थीको पनि ज्ञान छ, सिकाइ सम्बन्धी पनि सबै कुरा छ, त वातावरण र कक्षा व्यवस्थापन राम्रो भएन भने त गाह्रो हुन्छ होइन। शिक्षकको व्यवस्थापन अब कक्षाबाट व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको नै शिक्षकको हो होइन। अब शिक्षकको महत्त्वपूर्ण भूमिका हुन्छ भने सिकाइ वातावरण निर्माण गरेर कक्षाबाट व्यवस्थापन गर्नको लागि शिक्षकलाई बढी चाहिँ भूमिका हुनुपर्छ है। त्यसैले चाहिँ तपाईँको के छ भने अवसर योलाई 4 नम्बरमा चाहिँ सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापनमा बाल मैत्री सिकाइ वातावरणको सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम हुनुपर्छ है शिक्षक भन्ने कुरालाई यो सचेतनभित्र चाहिँ जोडेको पाइन्छ साथीहरू है त। ल अहिले यो पोइन्टमा फोकस गरौँ न है। ल अब यसमा के के छ साथीहरू हेरौँ है, यो पोइन्टहरूमा बालमैत्री सिकाइ वातावरण सिर्जना गरेको लागि हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण पोइन्ट छ साथीहरू है। यसबाट सोधिहाल्यो खण्डमा यो 5 नम्बर सोध्न सक्छ, सूची निर्माण गरेर यसको कुनै एउटा व्याख्या गर भनेर आउन सक्छ है त। यो के छ भने बालमैत्री सिकाइ वातावरण सिर्जना गर्दै प्रभावकारी शिक्षण सिकाइका लागि कक्षा व्यवस्थापन गर्न सक्षम गर्नको लागि नै यो चाहिँ तपाईँको भनौँ न यो सक्षमतालाई जोडेको छ। सिकाइका निमित्त सुरक्षित सहयोगात्मक चुनौतीपूर्ण वातावरण सिर्जना गरी सक्रिय सहभागिता हासिल गर्ने भनेको हेर्नुहोस् है, सिकाइ निमित्तको लागि सिकाइ गर्नको लागि सुरक्षित वातावरण हुनु पर्यो, सहयोगात्मक हुनु पर्यो, चुनौतीपूर्ण हुनु पर्यो, सृजनात्मक र सक्रिय सहभागिता हासिल गर्ने किसिमको वातावरण निर्माण गर्नु पर्यो भनेर जोडेको छ। र विद्यालयको समग्र विकासमा ध्यान दिँदै स्रोत साधनको उपयुक्त व्यवस्थापन गरी बाल मैत्री सिकाइको वातावरण सिर्जना गर्ने, र अर्को पोइन्टमा छ सबै सिकाइहरूले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन गर्ने हेर्नुहोस् है, सबै सिकाइहरूले रचनात्मक सिकाइ अवसर पाउने गरी सबैले पाउने गरी है त, आवश्यकता अनुसार समूह परिचालन गर्ने र सकारात्मक अनुशासन मार्फत सिकाइहरू बीच सहयोग र आपसी समझदारी कायम गर्न र आदर्श व्यवहारलाई प्रोत्साहित गर्न सक्ने किसिमको हुनु पर्यो भन्ने कुरालाई जोडेको छ साथीहरू है त। अझै अन्य पोइन्टहरू पनि यसका छन्, 2टा पोइन्ट। सिकाइ तपाईँको सिकाइहरूलाई खोज सिर्जना उन्मुख गराउनुका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत अन्य उपयुक्त साधन तथा अवसरहरू उपलब्ध गराउनु, अब वस्तुगतमा एकदमै महत्त्वपूर्ण पोइन्ट छ साथीहरू यो है त। कहिलेकाहीँ तपाईँलाई यो वस्तुगतमा यही पोइन्ट आउन सक्छ है, सूचना प्रविधि प्रयोगलाई यो जस्तै सिकारु खोज तथा सिर्जना उन्मुख गराउनको लागि उपयुक्त पुस्तकालय सूचना प्रविधि प्रयोग लगायत उपयुक्त साधन र अवसर उपलब्ध गराउने यो कति कसपूर्ण सक्षमता अन्तर्गत पर्दछ, उपसक्षमता हो भन्ने कुराहरू आउन सक्छ। सूचना प्रविधि भन्ने बित्तिकै एउटा सूचना तथा संचार भन्ने अर्को पनि छ, यो संचार सहकार्यसँग सम्बन्धित रहेको छ है, एकदमै महत्त्वपूर्ण छ र यो कुराहरू चाहिँ यसमा रहेको छ। र विषम परिस्थितिमा पनि कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गर्ने र सिकाइलाई निरन्तरता दिन सक्ने किसिमको सक्षमता पनि हुनुपर्छ है भन्ने कुरालाई जोडेको छ। अब यो संचार तथा सहकारी भनेको संचार र सहकारी ल योसँग सम्बन्धित रहेर हामी पढ्छौँ साथीहरू है त। अब विशेष गरी तपाईँलाई सबैको व्याख्या गरेर सबैको लेख भनेर चाहिँ त्यस्तो नहोला होइन, विशेष गरी यो सक्षमताका कुराहरूलाई अब शिक्षक सक्षमता कुराहरूलाई सूची निर्माण गरी होइन, अब यसका के हुन होइन लेख्नुहोस् भनेर, अनि कुनै एउटाको बारेमा व्याख्या गर भनेर पनि आउन सक्छ, कुनै एउटाको बारेमा लेख भनेर आउन सक्छ। त्यसको लागि विषयवस्तु ज्ञान अथवा बालबालिका सम्बन्धी एउटाको बारेमा चाहिँ राम्रोसँग बुझिराख्नुहोस् है त साथीहरू। सबैको बारेमा अब सबैको बारेमा तोकेर पनि नदिन सक्छ, तोकिने बित्तिकै अब तपाईँको या त त्यही 5 नम्बरको दिनु पर्यो है। अब यो संचार तथा सहकारीको बारेमा हेर्नुहोस् है, विद्यार्थी अभिभावक र शिक्षकहरू बिच विशेष गरी विद्यार्थी अभिभावक र शिक्षकहरू बिच प्रभावकारी संचार र सहकार्य गर्न सक्षम हुनु पर्यो शिक्षक चाहिँ। खोज र सहकारी तथा अन्तरक्रियाका निमित्त प्रभावकारी संचार हुनु पर्यो। सिकारुलाई सिकाइप्रति उत्साहित बनाउन
विषयवस्तुको स्पष्ट विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुसार कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन र प्रभावकारी रूपमा सञ्चार गर्न सक्नु पर्यो, र पेसागत विकास र विद्यार्थीको सिकाइ प्रबन्धनका लागि सहकर्मी बिच अनुभव, पृष्ठपोषण, आदान प्रदान, आपसी सहयोग र सहकार्य गर्ने किसिमको हुनु पर्यो भन्ने कुरालाई जोडेको छ है त। अब सिकारीको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयहरू विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल र परामर्श पनि गर्नु पर्यो भन्ने कुरालाई जोडेको छ साथीहरू है त। विशेष गरी के छ भने सञ्चार र सहकार्य भनेको चाहिँ विद्यार्थी र अभिभावक बिच सहकारी हुनु पर्यो, शिक्षकहरू बिच सल्लाह हुनु पर्यो होइन, सहकारी हुनु, समन्वय हुनु पर्यो, छलफल हुनु पर्यो। त्यस्तो गर्न सक्ने त्यस्तो गर्ने शिक्षक चाहिँ शिक्षकमा यो सक्षमता हुनु पर्यो भन्ने कुरालाई यही पोइन्टले जोडेको छ साथीहरू है त। ल अन्तिम तिनवटा पोइन्ट अझै बाँकी छ शिक्षक सक्षमता प्रारूपका है। यसमा यसो एकचोटि सम्झिनुहोस् त साथीहरू, पहिलोमा के थियो, दोस्रोमा के थियो होइन, चौथोमा के थियो, पाँचौँमा के भयो, पाँचौँमा त सञ्चार तथा सहकार रहेछ। अब यसो सम्झिनुहोस् त, पहिला विषयवस्तुको ज्ञान हुनु पर्यो, त्यसपछि शिक्षण विधि सम्बन्धी ज्ञान हुनु पर्यो होइन, त्यसपछि तपाईँको शिक्षण विधि बाल बालिका सिकारु सम्बन्धी ज्ञान हुनु पर्यो, र त्यसपछि हामीले के पढेका थियौँ भने सिकाइ वातावरण हुनु पर्यो, सिकाइ वातावरण तथा के छ त साथी, सिकाइ वातावरण तथा व्यवस्थाहरू, कक्षाकोठा व्यवस्थाको कुराहरू अथवा व्यवस्थाको कुराहरू होइन, सिकाइ वातावरणको कुराहरू हुनु पर्यो। त्यसपछि के हुनु पर्यो भने सञ्चार तथा सहकार्य शिक्षक विद्यार्थी बिच होइन, तपाईँको अभिभावक शिक्षक बिच सबै तिन पक्ष पनि के हुनु पर्यो भने सहकार्य हुनु पर्यो, सञ्चार हुनु पर्यो, के कस्तो छ भन्ने कुराहरूको बारेमा विद्यार्थीलाई पनि जानकारी के अरे अभिभावकलाई पनि जानकारी हुनु पर्यो, अभिभावकसँग छलफल हुनु पर्यो होइन। अब वस्तुगतमा म्याक्सिमम् पोइन्टहरू सोधिरहेको हुन्छ होइन, तपाईँलाई कसरी सोध्छ भने वस्तुगतमा चाहिँ हेर्नुहोस् है, वस्तुगतमा चाहिँ जस्तै एउटा पोइन्ट दिन सक्छ, सिकारीको शिक्षण सिकाइ सहभागिता तथा शैक्षिक उपलब्धिको विषयको अभिलेखन तथा सहयोगको लागि अभिभावकसँग छलफल परामर्श गर्न सक्ने सक्षमता चाहिँ उपसक्षमता चाहिँ कुन सक्षमता अन्तर्गत पर्दछ भनेर आउन सक्छ, अथवा सञ्चार तथा सहकार्य सक्षमता चाहिँ कति नम्बरको कति छ शिक्षकको सक्षमता प्रारूप 2072 को कति नम्बर कति सक्षमताको अन्तर्गत पर्दछ भनेर पनि आउन सक्छ है। अथवा विद्यार्थी अभिभावक बिच चाहिँ प्रभावकारी सञ्चार र सहकारी गर्न सक्षम बनाउने कुन सक्षमता अन्तर्गत पर्दछ भनेर आउन सक्छ है। त विभिन्न तरिकाले हामीले वस्तुमा सोध्न सक्छ, र बुझ्यो भने त्यस्तो यसो हिँडिहाल्यो भने त्यस्तो डिफ्रेन्ट पोइन्ट चाहिँ छैन है। ल अर्को छ सचेतना नम्बर 6 मा निरन्तर सिकाइ हुनु पर्यो, हेर्नुहोस् त, अब निरन्तर सिकाइ हुनु पर्यो र पेसागत विकास हुनु पर्यो साथीहरू है। अब विशेष गरी अब पेसागत कुराहरूलाई जोडेको छ, योभन्दा पहिलो पोइन्टमा के गरे त संसार र सहकार्य हुनु पर्यो, अब चाहिँ निरन्तर सिकाइ गराउनु पर्यो र पेसागत विकास पनि गराउनु पर्यो भन्ने कुरालाई यसले जोडेको छ। विशेष गरी 4 वटा उप पोइन्टहरू छ यसमा रहेका छन्। आफूमा ज्ञान ज्ञान सिप अनुभवका विश्लेषण गरी तिनीहरूको निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध हुनु पर्यो शिक्षक चाहिँ होइन, आफूमा भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गर्नु पर्यो होइन, ती कुराहरूलाई राम्रा कुरा नराम्रा कुरा के छन् त्यसलाई विश्लेषण गरे तपाईँको निरन्तर सिकाइ र पेसागत विकासको लागि आफ्नो पेसागत विकास हुन्छ, र विद्यार्थीहरूलाई सिकाइहरूलाई के हुन्छ त निरन्तर सिकाइको लागि चाहिँ प्रतिबद्ध हुनु पर्यो कि होइन। विद्यार्थीहरूले अब सिकाएको कुराहरूलाई सिकेको कुरालाई प्रतिबद्ध भएर सिकाइरहेको हुनु पर्यो, निरन्तर सिकाइ गर्नु पर्यो, र आफ्नो त्यस आफ्नो ती कुराहरूबाट अब के कुराहरू छन् त्यसको विश्लेषण गर्दै आफ्नो पेसागत दक्षतालाई पनि वृद्धि गराउनु पर्यो भन्ने कुरालाई जोडेको छ। र अर्को यो पोइन्टमा फर्स्ट पोइन्टमा हेर्नु होला, पेसागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने, आफूले सम्पन्न गरेका कामहरूप्रति सो प्रतिबिम्ब गरी निरन्तर सुधार गर्ने, निरन्तर सुधार गर्दै जाने। हेर्नुहोस् त पेसागत विकास भनेको चाहिँ पेसागत विकास भनेको सचेतना नम्बर 6 मा पर्छ साथीहरू है। नि के अरे कासु नि भनेछ नि, नि भनेको निरन्तर सिकाइ तथा पेसागत विकास हो है। ल अर्को छ यसमा चाहिँ आफ्नो विषय क्षेत्रमा भएका अध्ययन अनुसन्धान बारेमा जानकारी राख्ने र शिक्षण सिकाइलाई सुधार गर्ने, कार्यमूलक अनुसन्धान गर्ने। हेर्नुहोस् है यो कार्यमूलक अनुसन्धान निमित्त कार्यमूलक अनुसन्धानको बारेमा निरन्तर शिक्षक निरन्तर सिकाइ तथा पेसागत विकासलाई ल्याएर जोडेको छ है त। यो आउन सक्छ होइन, शिक्षण सिकाइ सुधारका लागि निमित्त कार्यमूलक अनुसन्धान गर्ने कुन सक्षमता अन्तर्गत पर्दछ भन्ने कुराहरू। कार्यमूलक अनुसन्धान भनेको के हो त, आफ्नो पेसागत दक्षतालाई चाहिँ के गर्ने, अभिवृद्धि गर्ने अथवा सुधारात्मक गर्ने कुरा हो होइन। त्यसैले चाहिँ यो निरन्तर सिकाइ तथा पेसागत विकास गर्नु पर्यो, र आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नव परिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेसागत योगदान पनि दिने भन्ने कुरालाई यो सक्षमतामा
जोडेको पाइन्छ साथीहरू। अन्तिममा अब दुईटा पोइन्टहरू छ, एउटा कानुनी आधार र पेसागत आचार संहिताको कुराहरू छ, र अर्को छ तपाईँको सूचना तथा प्रविधिसँग सम्बन्धित रहेको 8 नम्बरमा रहेको छ साथीहरू। है त यी दुईटा पोइन्टहरूलाई सम्झिनु भयो भने लगभग क्लियर हुन्छ। ल के छ भने साथीहरू यसमा हेर्नुहोस् त, अब सबै कुराहरू थाहा भयो, हेर्नुहोस् है, पुनः एकचोटि रिभिजन गर्नु त, यसो सम्झिनुहोस् त साथीहरू। ल सबै कुरा पुनः सम्झिनुहोस् त, पहिलोमा के थियो विषयवस्तु ज्ञान, त्यसपछि के हुनु पर्यो, विषयवस्तु ज्ञान पछि शिक्षण विधि सम्बन्धी ज्ञान हुनु, त्यसपछि के हुनु पर्यो बालबालिका सम्बन्धी ज्ञान हुनु पर्यो, होइन, त्यसपछि तपाईँको वातावरणसँग सम्बन्धित हुनु पर्यो, त्यसपछि विद्यार्थी अब तपाईँको सहकार्य र संसार हुनु पर्यो, होइन, सहकार्य र संसार भइसकेपछि तपाईँको छैटौँ नम्बरमा चाहिँ के हुनु पर्यो त साथीहरू, अहिले भर्खरै हामीले पढ्यौँ, छैटौँमा के हुनु पर्यो त, निरन्तर सिकाइ र पेसागत विकासको कुरा हुनु पर्यो, निरन्तर पेसागत विकास र तपाईँको सिकाइ र विकास गर्नको लागि जस्ता तपाईँको शिक्षा योभन्दा बाहेक अन्य कुराहरू के छ भने कानुनी आधार र पेसागत आचार संहिताको कुराहरू पनि छ पर्यो, होइन, शिक्षकमा विभिन्न कानुनका कुराहरू हुन्छ नि, शिक्षक अब जस्तै विभिन्न जिम्मेवारीका कुराहरू हुन्छ, होइन, आचार संहिताको कुराहरूलाई पनि शिक्षकले जानेको हुनु पर्यो, है, यी कुराहरूलाई जोडेको छ। ल यसमा हेरौँ त सचेतना नम्बर 7मा एकदमै फोकस गरौँ। प्रचलित ऐन नियम र सामाजिक मूल्य मान्यता अनुकूल चाहिँ आदर्श पेसागत आचरण प्रदर्शन गर्दै आफ्नो चाहिँ जिम्मेवारी र उत्तरदायित्व वहन गर्न सक्ने सक्षम हुनु पर्यो भन्ने कुरालाई यसको मुख्य उद्देश्यको रूपमा लिएको छ, र यसमा चाहिँ पेसाप्रति सम्मान राख्ने, निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने किसिमको हुनु पर्यो, है, आफ्नो पेसाप्रति सम्मान गर्ने, होइन, अब तपाईँको पेसाप्रति यताउता आफू शिक्षक छ, शिक्षकको बारेमा गाली गर्ने, शिक्षक नै यस्तो हो भन्ने उस्तो भन्ने भन्ने कुरा त भएन, होइन, निष्ठाको भावना राख्नु पर्यो, उच्चतम नैतिकताको व्यवहार देखाउनु पर्यो, होइन, सार्वजनिक एउटा विश्वासको आर्जन गर्नु पर्यो, सबै तपाईँको विद्यालय परिवार सबै मान्छेले, होइन, समाजको मान्छेले यो शिक्षक हो यस्तो भन्ने किसिमको अथवा आफ्नो तपाईँको पेसाप्रतिको एउटा विश्वास आर्जन गर्न सक्ने किसिमको हुनु पर्यो, उसले राम्रो पढाउँछ, यस्तो गर्छ, उसले गर्छ, यस्तो गर्छ भन्ने कुराहरूको एउटा विश्वास आर्जन गराउनु पर्यो साथीहरू, है त, त्यो सम्मान पेसाप्रति सम्मान र निष्ठावान भावन राख्नको लागि पनि हुनु पर्यो, यो कुराहरू गर्ने किसिमको व्यक्ति हुनु पर्यो, शिक्षक हुनु पर्यो भन्ने कुरा हो। र अर्को छ प्रचलित ऐन नियमावली निर्देशिका अनुरूप चाहिँ आदर्श आचरण प्रदर्शन गर्दै आफ्नो कार्य तथा व्यवहारको बारेमा पनि जिम्मेवारी लिन सक्ने हुनुपर्छ, र पेसागत आचार संहिता, होइन, पदवी मर्यादाका कुराहरू, अनुगल कुराहरू सबै बालबालिकाहरूप्रति तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्ने र उनीहरूको सर्वोत्तम हितको लागि प्रतिबद्ध हुनु पर्यो, हेर्नुहोस् है, पेसागत आचार संहिता र पदवी मर्यादा अनुकूल नै सबै बालबालिकाहरूप्रति के गर्ने त तटस्थ हुनु पर्यो, सबै सम्मान हुनु, होइन, सबैप्रति हामीले समान व्यवहार देखाउनुपर्छ, सम्मानजनक गर्नु व्यवहार देखाउनुपर्छ, सबैको हितको लागि हामीले शिक्षण गर्नुपर्छ, सिकाइ गर्नुपर्छ भन्ने किसिमको हुनु पर्यो, र कुनै व्यक्तिलाई तोकेर, कुनै व्यक्तिलाई बढी फोकस गर्ने, कुनैलाई नगर्ने, कुनै के गर्ने भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको व्यवहार चाहिँ देखाउनु भएन भन्ने कुरालाई यसले आचार संहिता तथा कानुनी आधारमा चाहिँ जोडेको पाइन्छ साथीहरू, है त। अर्को पोइन्टमा सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्न सक्ने हुनु पर्यो, होइन, मूल्य मान्यता यहाँ थोरै टाइपिङ मिस्टेक भएको रहेछ, सामाजिक मूल्य मान्यता पनि सामाजिक क्रम भएको छ, मूल्य मान्यता सम्झिनुहोस् है त, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति के गर्नु पर्यो, सम्मान राख्ने, सम्मान तथा भिन्न विचार तथा आस्थाप्रति चाहिँ सहनशीलता प्रदर्शन गर्ने किसिमको पनि हुनु पर्यो भन्ने कुरालाई जोड्न सकिन्छ साथीहरू, है त। ल ल अब एउटा लास्ट पोइन्ट छ साथीहरू, है, यसमा चाहिँ अब लास्ट लास्टमा हामी पुगेका छौँ, त्यस्तो पोइन्टहरू चाहिँ छैन। ल अब यो शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूको कुराहरू जस्तै मानव अधिकारसँग सम्बन्धित रहेका कुराहरू के के छन्, होइन, बाल अधिकारसँग सम्बन्धित कुराहरू अनि मौलिक अधिकारसँग सम्बन्धित कुराहरू, सबैको लागि शिक्षाले दिएका कुराहरू, होइन, यी प्रति चाहिँ सचेत र स्व अनुकूलको व्यवहार पनि गर्नुपर्छ, होइन, यी सम्बन्धी चाहिँ जानकारी हुनुपर्छ, होइन, अनि यो अनुसारको स्व अनुकूलको व्यवहार पनि देखाउनु पर्ने हुन्छ भन्ने कुरालाई पनि जोड्न सकिन्छ। यी कुराहरू तपाईँलाई सोधिहाल्यो भने लेख्न सकिन्छ साथीहरू, होइन, त्यस्तो गाह्रो छैन, र विशेष गरी वस्तुगतमा यो पोइन्ट चाहिँ कुनमा पर्छ भन्ने तरिकाले हामीलाई सोध्न सक्छ। र अन्तिम रहेको छ सूचना तथा सञ्चार प्रविधि भनेको छ साथीहरू, सचेतना नम्बर 8मा सूचना तथा सञ्चार प्रविधि। ल
सूचना तथा संचार प्रविधिसँग सम्बन्धित रहेर अब शिक्षक अहिले तपाईँको अहिले हेर्दाखेरि चाहिँ होइन जुन चाहिँ पेन्डामिक जुन कोरोना भाइरसको समस्याले ग्रस्त भएको अवस्थामा अब सूचना तथा संचार प्रविधि सम्बन्धी ज्ञान नभएको शिक्षक त तपाईँको अपाङ्ग जस्तै भनेको थियो हो अपाङ्ग जस्तै हो भन्छन्। अब गाह्रो छ। अब सायद शिक्षाले नयाँ कुरालाई ल्याउँदा अब तपाईँको नयाँ कुराहरू गर्दाखेरि चाहिँ अब अनिवार्य सूचना तथा संचार प्रविधि सम्बन्धी ज्ञान अथवा तपाईँको कम्प्युटर तालिम भएको होइन अनिवार्य चाहिँ त्यस्तो किसिमको हुनुपर्ने त्यो ज्ञान हुनुपर्ने भन्ने किसिमको प्रयोगात्मक परीक्षण पनि आउन सक्छ साथीहरू है। किनभने यो अपरिहार्य कुरा हो है, नभई नहुने कुरा हो होइन। अब तपाईँको हरेक क्षेत्रमा तपाईँको विद्यालयमा आफ्नो विषयप्रति चाहिँ कम्प्युटर टाइपिङ गरेर आफ्नो क्वेसनहरू निर्माण गर्न सक्ने चेक गर्न सक्ने कुनै कुनै विद्यालयले अझै पनि तपाईँको विभिन्न त्रुटिपूर्ण क्वेसनहरू निकालेर एकदम बेजत भएको कुराहरू पनि छन् होइन। किनभने त्यो दक्षतामा होइन, त्यो किसिमको ज्ञान भएको शिक्षकहरू भएन होइन, समस्या आइपऱ्यो। त्यसले गर्दा चाहिँ के भयो भने शिक्षकमा एउटा सक्षमतालाई जोडेको छ यो शिक्षक सक्षमता प्रण 2072 सूचना तथा संचार प्रविधिको पनि ज्ञान हुनुपर्छ है भन्ने कुरालाई जोडेको छ, यो प्रति सक्षम हुनुपर्छ भन्ने कुरा जोडेको छ। र पहिलो पोइन्टमा सिकाइलाई सजिलो गर्न सूचना तथा संचार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको पनि छनौट र उपयोग गर्न सक्नु पर्यो होइन। अन्त विभिन्न डिजिटल बोर्डका कुराहरूदेखि लिएर विभिन्न युट्युब भिडियो विभिन्न वेबसाइटका कुराहरू अब न हामीले चाहिँ चाह्यो भने तपाईँको हरेक कुराहरू त छन् होइन। तपाईँको सूचना प्रविधिका कुराहरू एकीकृत गर्ने होइन सिकाइमा प्रयोग गर्ने कुराहरू छन् होइन। त्यो तरिकाले एकदमै प्रभावकारी रूपमा ढङ्गले त विद्यार्थीहरूलाई आकर्षण गर्ने खालको र विद्यार्थीलाई एकदमै क्रियाशील गर्ने खालको एकदमै मनोरञ्जन गर्ने खालका तरिकाले शिक्षण सिकाइ गर्न सकिन्छ है। अर्को छ डिजिटल सामग्रीहरूको विकास गर्ने र उपलब्ध सामग्रीहरूको अनुकूल उपयोग गर्ने किसिमको पनि हुनुपर्छ आवश्यकता अनुसार भनेको छ। र सूचना प्रविधि मार्फत सिकाएको सो सिकाइ प्रवर्धन गर्न आपसी संचार तथा सहकारी प्रभावकारी बनाउने हो। यो पोइन्टले चाहिँ तपाईँलाई एकदम झुकिरहेको हुन्छ, यो सोधिरहेको पनि हुन्छ है। अब हेर्नुहोस् है सूचना प्रविधि आउने बित्तिकै त अब यो सूचना प्रविधिमा जोडिहालिन्छ, कहिले कहीँ यहाँ संचार र सहकारी भनेर आएको हुन्छ, यसमा कन्फ्युज भइन्छ। संचार र सहकारी भनेपछि तपाईँको यो सचेतना नम्बर 6 पनि पर्यो साथीहरू होइन, यसमा पनि पर्यो। र अर्को छ यो सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा संचार प्रविधिको प्रयोग। अहिले तपाईँको सबै कुराहरू रिजल्ट प्रकाशनका गर्ने कुराहरू सबै कुराहरू त तपाईँको कम्प्युटराइज नै हुन्छ होइन, त्यो डिजिटलको कुराहरू छ होइन। तपाईँको अहिले सबै कुराहरू अनलाइनबाट नै हेर्न सक्ने किसिमकाहरू छन् होइन। त्यसरी के गर्नु पर्यो भने यो मूल्याङ्कन का कुराहरू गर्न सक्ने र पृष्ठपोषण प्रदान गर्न सक्ने होइन, तपाईँको फिडब्याक गर्न सक्ने सबै सूचना तथा संचार प्रविधिको उपयोग हुनु पर्यो भन्ने कुरालाई जोडेको छ। शिक्षामा सूचना तथा संचार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृति भएको विकासको बारेमा परिचित हुँदै सो अनुकूल पेसागत व्यवहारमा पनि प्रदर्शन गर्ने भनेको छ, प्रदर्शन गर्न सक्ने हुनुपर्छ भन्ने कुरालाई यसले जोडेको छ साथीहरू है। त यी कुरालाई विशेष गरी तपाईँको के छ त भने यो सूचना तथा संचार प्रविधिले जोडेको छ साथीहरू है। त यी कुराहरूलाई नै जोड्नु होला, यो प्रविधि सम्बन्धी कुराहरू लिने कुराहरूदेखि लिएर जोड्न सकिन्छ। र यो अन्य यो शिक्षक नियमावलीमा तालिम सम्बन्धी व्यवस्थाका कुराहरू होइन, शिक्षक पेसागतका कुराहरूलाई अनि शिक्षक पेसागत विकास तथा समस्या समाधानका उपायहरू छन् होइन। शिक्षक तालिम भनेको के हो अनि यसको शिक्षक पेसागत विकास के कसरी भएको छ, यसको आवश्यकता के छ, योसँग सम्बन्धित रहेका क्वेसनहरू सम्बन्धित रहेका पोइन्टहरूलाई भोलिको सेसनमा हामी जोड्नेछौँ। लगभग आजको सेसनलाई यसलाई कम्प्लिट गरौँ, यति नै छ सूचना। एकचोटि सम्झिनु साथीहरू है त के छ, बिसी बा सी सनी कासु भनेर सम्झिनुहोस्। सु भनेको सूचना तथा संचार प्रविधि होइन, का भनेको चाहिँ तपाईँको कानुनी आधार तथा पेसागत आचार संहिता होइन, सी सनी नि भनेको के त निरन्तर सिकाइ तथा पेसागत विकास होइन, सी स भनेको के त संचार तथा सहकार्य, सी भनेको चाहिँ अब के होला त, सी भनेको चाहिँ तपाईँको सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन होइन, अनि बिसी बा भनेको के त बालबालिका सम्बन्धी ज्ञान अथवा बाल विकास सिकाइ सम्बन्धी ज्ञान है, बी सी भनेको के हो त शिक्षण सिकाइ सम्बन्धी ज्ञान, बी भनेको त चाहिँ के हो त विषयवस्तु सम्बन्धी ज्ञान। यसरी चाहिँ तपाईँले क्रमशः यो आउन सक्छ साथीहरू है त। शिक्षक सचेतता प्रा सचेतताहरूको सूची निर्माण गरी कुनै एउटा बारेमा व्याख्या गर भनेर आउन सक्छ, 5 नम्बरको प्रश्न यसबाट सोध्न सक्छ है त। अब सबै यसको बारेमा 10 नम्बर सोधेर सबै भित्रका लेख्नु त अब त सम्भव छैन, ती पोइन्टहरू ठ्याक्कै ती हुन्छ भन्ने कुरा पनि भएन, यसो मेन मेन पोइन्टहरू बुझेर त्यसले वाक्य निर्माण गरेर हामी लेख्न सक्छौँ साथीहरू है। मेन पोइन्टहरू आजको सेसनलाई